अबको पालोमा श्रीमद् भागवत गीताको बाँकी अध्याय वाचकको रूपमा हुनुहुन्छ भरत कुमार ओली, प्रविधि संयोजनमा दिपेन्द्र पौडेल। ओम नमः शिवाय। ओम श्री परमात्मने नमः। अथ चतुर्दशोऽध्याय 14औं अध्याय। पछिल्लो अनेकौं अध्यायमा श्री कृष्णले ज्ञानको स्वरूप स्पष्ट पार्नुभयो र अध्याय 4:19 मा उहाँले बताउनु भयो कि जुन पुरुषद्वारा सम्पूर्णताबाट आरम्भ गरिएको निर्धारित कर्मको आचरण क्रमशः उत्थान हुँदाहुँदै यति सूक्ष्म हुन गयो कि कामना र संकल्पको सर्वथा समन भयो। त्यस समय जसलाई ऊ जान्न चाहन्छ त्यसको प्रत्यक्ष अनुभूति हुन्छ र त्यही अनुभव को नाम ज्ञान हो। र 13औं अध्यायमा ज्ञानलाई परिभाषित गरियो। अध्यात्म ज्ञान नित्यम तत्त्व ज्ञानार्थ दर्शनम। आत्मा ज्ञानमा एक रस स्थिति र तत्त्वको अर्थस्वरूप परमात्माको प्रत्यक्ष दर्शन ज्ञान हो। क्षेत्र र क्षेत्रज्ञको भेदलाई विदित गर्नु नै ज्ञान हो र ज्ञानको अर्थ शास्त्रार्थ होइन, शास्त्रहरूलाई याद गर्नु ज्ञान होइन। अभ्यासको त्यो अवस्था ज्ञान हो जहाँ यो तत्त्व विविधि छ र परमात्माको साक्षात्कारको साथ मिल्ने अनुभूतिको नाम ज्ञान हो। यसको विपरीत सबै कुरा अज्ञान हुन्। यसरी सबै कुरा बताइसकेपछि यस प्रस्तुत अध्याय 14मा योगेश्वर भन्नुहुन्छ कि अर्जुन, ती ज्ञानहरूमा पनि परम उत्तम ज्ञानलाई म फेरि पनि तिम्रो लागि भन्ने छु। योगेश्वर त्यसैको पुनरावृत्ति गर्दै हुनुहुन्छ, किनकि शास्त्र सुचिन्तित पुनि देखिए। राम्ररी चिन्तन गरिएको शास्त्रलाई पनि पटक पटक हेर्नु पर्दछ। यति मात्र होइन, जसो तसो तपाईँ साधन पदमा अग्रसर हुनुहुनेछ। जसो जसो त्यस इष्टमा प्रवेश पाउँदै जानेछ र त्यसो त्यसो ब्रह्मबाट नयाँ नयाँ अनुभूतिहरू प्राप्त हुनेछन्। त्यो जानकारी सद्गुरु महापुरुषले दिनुहुनेछ। यसरी श्रीकृष्णले भन्नुहुन्छ, म फेरि भन्ने छु। सुरती यस्तो पटल हो जहाँ संस्कारहरूको अङ्कन सधैँ भइरहन्छ र यदि ठिकलाई इष्टमा प्रवेश दिने जानकारी धमिलो हुन्छ तब त्यस स्मृति पटलमा प्रकृति अंकित हुन लाग्छ। त्यो विनाशको कारण हो र त्यसैले पूर्ति पर्यन्त साधकले इष्ट सम्बन्धी जानकारी दोहोऱ्याउँदै रहनु पर्दछ। आज स्मृति जीवन्त छ तर अगाडिका अवस्थाहरूमा प्रवेश पाउन साथ यो अवस्था रहने छैन। त्यसैले पूज्य महाराजज्यू भन्ने गर्नुहुन्थ्यो कि परमा विद्याको चिन्तन प्रत्येक दिन गर, एक माला प्रत्येक दिन घुमाऊ। जो चिन्तनले घुमाइन्छ बाहिरको माला होइन, यो त साधकको लागि हो। तर जो वास्तविक सद्गुरु हुनुहुन्छ उहाँ सधैँ त्यस पथिकको पछि लागिरहन्छ र भित्र उसको आत्माबाट जागृत भएर तथा बाहिर आएको क्रियाकलापबाट उसलाई अभिनव परिस्थितिहरूबाट अवगत गराउँदै रहन्छ। योगेश्वर श्रीकृष्ण पनि महापुरुष हुनुहुन्थ्यो र अर्जुन शिष्यको स्थानमा छ। उसले भगवानसँग सम्हाल्नका लागि प्रार्थना गरेका थिए। त्यसैले योगेश्वर श्रीकृष्णको कथन छ कि ज्ञानहरूमा पनि अति उत्तम ज्ञान म पुनः तिम्रो लागि भन्ने छु। परम भूये प्रवक्ष्यामि ज्ञानमुत्तमम् ये जातमुनये सर्वे परासिद्धिमतो गया। अर्जुन, ज्ञानहरूमा पनि अति उत्तम ज्ञान परम ज्ञानलाई म फेरि पनि तिम्रो लागि भन्ने छु, जसलाई पछाडि भनिसकेको छु र जसलाई जानेर सबै मुनिजन जब यस संसारबाट मुक्त भएर परम सिद्ध प्राप्त गर्दछन् त्यसपछि कुनै पनि वस्तु पाउन रहँदैन। इद ज्ञानमुपाश्रित्य मम साधर्म्यमा गता सर्गेऽपि नोपजायन्ते प्रलये न व्यथन्ति च। यस ज्ञानलाई उपाश्रित त्यस ज्ञानको नजिकबाट आश्रय लिएर क्रियाबाट हिँडेर
नजिक पुगेर मेरो स्वरूपलाई प्राप्त गरेका मानिसहरू सृष्टिको आदिमा पुनर्जन्म लिँदैन र प्रलयकालमा अर्थात् शरीरान्त हुने समयमा व्याकुल हुँदैन, किनकि महापुरुषको शरीरको अन्त्य त त्यही दिन हुन्छ जब त्यो स्वरूपलाई प्राप्त गर्दछ। त्यसपछि उसको शरीर बस्ने एउटा घर मात्र रहन जान्छ। पुनर्जन्मको स्थान कहाँ छ र जहाँ मानिस जन्म लिन्छन्? यसमा श्रीकृष्ण भन्नुहुन्छ, मम योनि र महद ब्रह्म तस्मिन् गर्भव दधामि सम्भवत सर्वभूतानां तत्त्व भवति भारत। श्रीकृष्णले के भन्नुभएको छ भने, हे अर्जुन, मेरो महत ब्रह्म अर्थात् अष्टधा मूल प्रकृति सम्पूर्ण भूतहरूको योनि हो। यसमा म चेतन रूपी बीज स्थापित गर्दछु। त्यस जड चेतनको संयोगबाट सबै भूतहरूको उत्पत्ति हुन्छ। सर्व योनिषु कौन्ते मूर्तये सम्भवन्त्या तासा वर्मा महध्वनिरः बीजप्राप्त पिता। कौतन्य सबै योनिहरूमा जति शरीर उत्पन्न हुन्छन् ती सबैको योनि गर्भधारण गर्ने आमा 8 वेदहरू भएको मूल प्रकृति हो र म नै बिउ स्थापना गर्ने पिता हुँ। अरू कोही न माता हो न पिता। जबसम्म जड चेतनको संयोग रहनेछ, जन्म हुँदै रहनेछ, निमित्त त कुनै न कुनै बन्दै रहनेछन्। चेतन आत्मा जड प्रकृतिमा किन बाँधिन्छ? यसमा उहाँ भन्नुहुन्छ, सत्तो रजस्तम इति गुणा प्रकृति सम्भवा निबध्नन्ति महाबाहो देहे देहिनमयमव। महाबाहु अर्जुन, सत्वगुण, रजोगुण र तमोगुण प्रकृतिबाट उत्पन्न भएका तिनै गुणले नै यस अविनाशी जीवात्मालाई शरीरमा बाँध्दछन्। तर कसरी? तत्र सत्व निर्मलवात् प्रकाशकमनामयमां सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ। निष्पाप अर्जुन, ती तीनैवटै गुणहरूमा प्रकाश गर्ने निर्विकार सत्वगुण त निर्मल भएको हुनाले सुख र ज्ञानको आसक्तिबाट आत्मालाई शरीरमा बाँध्दछ। सत्वभूषण पनि बन्धन नै हो र फरक यति छ कि सुख एकमात्र परमात्मा हो र ज्ञान साक्षात्कारको नाम हो। सत्वगुणी तबसम्म बाँधिएको छ जबसम्म परमात्माको साक्षात्कारै हुँदैन। रजो रागात्मक विद्धि तृष्णा सङ्ग समुद्रव तन्निबध्नाति कौन्ते कर्म सङ्गेन देहेनम। हे अर्जुन, रागको जिउँदै र जाग्दो स्वरूप रजोगुण हो। यसलाई तिमी कर्म सङ्गेन कामना र आसक्तिबाट उत्पन्न भएको जान। त्यो जीवात्मालाई कर्म र त्यसको फलको आसक्तिमा बाँध्दछ। त्यो कर्मको प्रवृत्ति दिन्छ। तमस्तु ज्ञानज्ञ विद्धि मोहन सर्वदेहि नाम परमादालस्य निद्राभिस्त्रबध्नाति भारत। अर्जुन, समस्त शरीरधारीहरूलाई मोहित पार्ने तमोगुणलाई तिमी अज्ञानबाट उत्पन्न भएको भनेर जान। तमोगुण भनेको अज्ञानी हो, रजोगुण भनेको ज्ञानी हो। त्यो यस आत्मालाई प्रमाद अर्थात् व्यर्थको चेष्टा, आलस्य र निद्राद्वारा बाँध्दछ। निद्राको अर्थ यो होइन कि तमोगुणी बढी शुद्ध छन्, शरीर शुद्ध छ, यस्तो कुरा हुँदै होइन। या निशा सर्वभूतानां तस्य जागर्ति समेमि। जगत नै रात्रि हो र तमोगुणी व्यक्ति यस जगत रूपी निशामा रात दिन व्यस्त रहन्छ, प्रकाश स्वरूपतिर अचेत रहन्छ। यही तमोगुणी निद्रा हो, यो जो यसमा अल्झन्छ, सुत्छ। अब तीनवटै गुणहरूको बन्धनको सामूहिक स्वरूप बताउनुहुन्छ। सत्तो सुखे सञ्जयति रज कर्माणि भारत ज्ञानमवृत्य तु तम प्रभाते सञ्जयतयुत। अर्जुन, सत्वगुण सुखमा लाउँछ, शाश्वत परम सुखको धारामा लगाउँछ र रजोगुण कर्ममा प्रवृत्त गर्दछ र तमोगुण ज्ञानलाई आच्छादित गरेर परमात्मा अर्थात् अन्तस्करणको व्यर्थ चेष्टाहरूमा लगाउँदछ। जब गुण एउटै स्थानमा एउटै हृदयमा छ भने बेग्ला बेग्लै विभक्त कसरी हुन्छन्? यसमा योगेश्वर श्रीकृष्णले बताउनुहुन्छ,
रजस्तमस्राभिभूय सत्त्व भवति भारत रजसत्तमस्रवतमस सत्तु रजस्तथा। हे अर्जुन, रजोगुण र तमोगुणलाई दबाएर सत्वगुण बढ्दछ, त्यस्तै सत्वगुण र तमोगुणलाई दबाएर रजोगुण बढ्दछ। यसै प्रकारले रजोगुण र सत्वगुणलाई दबाएर तमोगुण बढ्दछ। त्यसकारण कसरी जान्न सकिन्छ कि कहिले र कुन गुण कार्य गरिरहेको छ? सर्वद्वारेषु देहेषु मन प्रकाश उपजायते ज्ञान यदा तदा विद्यादि वृत्त सत्त्वमितयुतम्। जुन कालमा यस शरीर तथा अन्तःस्करण र सम्पूर्ण इन्द्रियहरूमा ईश्वरीय प्रकाश र बोध शक्ति उत्पन्न हुन्छ, त्यस समय यस्तो जान्नु पर्दछ कि सत्वगुण विशेष वृद्धिलाई प्राप्त भएको छ तथा लोभ प्रवृत्तिराम कर्मानमसंस्पृहा रजस्येतानि जायन्ते विवृते भारतवर्षम्। हे अर्जुन, रजोगुणको विशेष वृद्धि भएमा लोभ, कार्यमा प्रवृत्त हुने चेष्टा र कर्महरूको आरम्भ, शान्ति अर्थात् मनको चञ्चलता, विषय भोगको लालसा यी सबै उत्पन्न हुन्छन्। र अब तमोगुणको वृद्धिमा के हुन्छ? अप्रकाश प्रवृत्तिस्र प्रमाद मोह एव च तमसेतानि जायन्ते विवृते कुरु नन्दनम्। हे अर्जुन, तमोगुण बढेमा अप्रकाश, प्रकाश परमात्माको धोतको ईश्वरीय प्रकाशतिर नबढ्ने स्वभाव, कार्यम कर्म जो गर्न योग्य प्रक्रिया विशेष हो र यसमा अप्रवृत्ति, अन्तःस्करणमा व्यर्थको चेष्टाको प्रभाव र संसारमा मुग्ध गर्ने प्रवृत्तिहरू यी सबै उत्पन्न हुन्छन्। ती गुणहरूको जानकारीबाट के लाभ हुन्छ? यदा सत्तु प्रवृत्ते तु परलये याति देहवृत तदोत्मभिद्दलोकानमला न प्रतिपदते। जब यो जीवात्मा सत्वगुणको वृद्धि कालमा मृत्यु प्राप्त हुन्छ, शरीर त्याग गर्दछ, तब उत्तम कर्म गर्नेलाई मलरहित दिव्य लोकहरू प्राप्त हुन सक्छ। तथा रजसी प्रलय गत कर्मसंगिषु जायते तथा प्रलीनस्तमसि मूढयोनिषु जायते। रजोगुणको वृद्धि भएको बेला मृत्युलाई प्राप्त हुनेवाला कर्महरूको आसक्ति भएमा मनुष्यहरूमा जन्म लिन्छ तथा तमोगुणको वृद्धिमा मरेको पुरुष मूढ योनिहरूमा जन्म लिन्छ, जसमा किरा फट्याङ्ग्रा पर्यन्त योनिहरूको विस्तार छ। अतः गुणहरूमा पनि प्राण मानिसहरू सात्विक गुणवाला हुनुपर्दछ। प्रकृतिको यो बैंकले तपाईँको अर्जित गुणहरूलाई मृत्युको उपरान्त पनि तपाईँलाई सुरक्षित फर्काइदिन्छ। अब हेरौँ यसको परिणाम। कर्मण सुकृतस्याहु सात्विक निर्मल फलम रजसस्त्रफल दुःखम ज्ञान तमस फलम। सात्विक कर्मको फल सात्विक, निर्मल, सुख, ज्ञान र वैराग्य आदि भनिएको छ। राजस कर्मको फल दुःख र तामस कर्मको फल अज्ञान हो। तथा सत्वात् सज्जायते ज्ञान रजस लोभ एव च परमाद मोह तमसो भवतो ज्ञानमेव च। सत्वगुणबाट ज्ञान उत्पन्न हुन्छ। ईश्वरीय अनुभूतिको नाम ज्ञान हो। ईश्वरीय अनुभूतिको प्रभाव हुन्छ र रजोगुणबाट निसन्देह लोभ उत्पन्न हुन्छ तथा तमोगुणबाट प्रमाद मोह आलस्य नै उत्पन्न हुन्छ। र यी त उत्पन्न भएर कस्तो गति दिन्छन्? उद्रो गच्छन्ति सत्त्वावस्थामध्ये तिष्ठन्ति राजसा जघन्ये गुणवृत्तिस्ततो गच्छन्ति तमसा। सत्वगुणमा स्थित भएको पुरुष ऊर्ध्वमूलम त्यस मूल परमात्मातिर प्रवाहित हुन्छ र निर्मल लोकहरूमा जान्छ। रजोगुणमा स्थित राजस पुरुष मध्यम श्रेणीका मान्छे हुन्छन्, जोसँग न सात्विक विवेक वैराग्य नै हुन्छ र न अदम किरा फट्याङ्ग्रा योनिहरूमा जान्छन्, बरु पुनर्जन्म प्राप्त गर्दछन्। र निन्दित तमोगुणमा प्रवृत्त भएका तामस पुरुष अधोगति अर्थात् पशु पन्छी किरा फट्याङ्ग्रा आदि अदम योनिहरू प्राप्त गर्दछन्। त्यस प्रकार तीनवटै गुणहरू कुनै न कुनै रूपमा योनिकै कारण हुन् र जो पुरुष गुणलाई पार गर्दछ ऊ जन्म बन्धनबाट मुक्त हुन्छ र मेरो स्वरूपलाई प्राप्त गर्दछ। यसमा योगेश्वर कृष्ण भन्नुहुन्छ, नान्ये गुणेऽप्यकर्तार यदा दृष्टानुपश्यति गुणे वैश्र प्रवेत्ति मद्दाव सुधी गच्छति। जुन कालमा द्रष्टा आत्मा तीनवटै गुणहरू बाहेक अरू कसैलाई कर्ता देख्दैन र तीनवटै गुणहरूबाट अत्यन्त परम तत्त्वलाई विदित गरिलिन्छ, त्यस समय
त्यो पुरुष मेरो स्वरूपलाई प्राप्त गर्दछ र त्यो बौद्धिक मान्यता होइन कि गुणमा कार्यरत हुन्छन्। साधना गर्दा गर्दै एउटा यस्तो अवस्था आउँछ जहाँ त्यस परमबाट अनुभूति हुन्छ कि गुणहरू बाहेक अरू कुनै कर्ता देखिँदैन। त्यस समय पुरुष तिनवटै गुणहरूबाट अतीत हुन्छ र त्यो कल्पित मान्यता होइन। यसैमा उहाँ अगाडि भन्नुहुन्छ, गुणानेतानतीत्ये त्रिन्देही देह समुद्रवान जन्म मृत्युजरा दुःखै विमुक्तो मृत्युमश्नुते। पुरुष स्थूल शरीरहरूको उत्पत्तिको कारणरूप तिनवटै गुणहरूबाट अतीत भएर जन्म मृत्यु विरुद्ध अवस्था र सबै प्रकारका दुःखहरूबाट विशेष रूपले मुक्त भएर अमृत तत्त्वको पान गर्दछ। त्यसमाथि अर्जुनले प्रश्न गरे, कैर्लिङ्गे स्त्रीण गुणानेता नतितो भवति प्रभो किमाचार कथ चौतास्त्रीण गुणानति वर्तते। प्रभु, यी तिनवटै गुणहरूबाट अतीत भएको पुरुष कुन कुन लक्षणहरूले युक्त हुन्छ र कुन प्रकारका आचरणवाला हुन्छन् र तथा मान्छेहरू कुन उपायबाट यी तिनवटै गुणहरूबाट अतीत हुन्छन्? प्रकाश च पवित्र च मोहवेव च पाण्डव न दृष्टि सम्प्रवृत्तान्ति न निवृत्तानि काङ्क्षति। अर्जुनका उपयुक्त तिनवटै प्रश्नहरूको उत्तर दिँदै योगेश्वर श्रीकृष्णले भन्नुभयो, अर्जुन, जुन पुरुष सत्वगुणको कार्यरूप ईश्वरीय प्रकाश, रजोगुणको कार्यरूप प्रवृत्ति र तमोगुणको कार्यरूप मोहलाई न त प्रवृत्त भएमा नराम्रो मान्दछ र न निर्वृत्त भएमा उसको आकाङ्क्षा नै गर्दछन्, तथा उदासीन वदासीनो गुणैर्यो न विचालयते गुणा वर्तन्ते युवतिष्ठितनेङ्गते। जो यस प्रकार उदासीन भएको गुणहरूद्वारा विचलित गर्न हुँदैन र गुणमा नै कार्यरत हुन्छन्, यस्तो यथार्थवत जान्नेहरू त्यस स्थितिबाट चलायमान हुँदैन, तब मात्र त्यो गुणहरूबाट अतीत हुन्छ। समदुःख सुख स्वस्थ समलोष्ठा समकाञ्जन तुल्ये प्रिया प्रियो धीर तुल्य निन्दात्मसंस्तुत। जो निरन्तर स्वयं अर्थात् आत्मा भावमा स्थित छ र सुख र दुःखमा सम छ, माटो ढुङ्गा र स्वर्णमा पनि समान भाव राख्दछ, धैर्यवान छ, जो प्रिय र अप्रियलाई बराबर सम्झिन्छ, आफ्नो निन्दा तथा स्तुतिमा पनि सम्मान भाव भएको छ र मानापमानयोस्तुल्यो मित्रारिपक्ष्यो सर्वारम्भ परित्यागी गुणातीत स उच्यते। जो मान र अपमानमा सम छ, मित्र र शत्रुमा पक्षमा सम छ र त्यो सम्पूर्ण आरम्भहरूबाट रहित भएको पुरुष गुणातीत भनिन्छ। श्लोक 22 देखि 25 सम्म गुणहरूबाट अतीत पुरुषको लक्षण र आचरण बताउनु भयो कि त्यो चलायमान हुँदैन, गुणहरूद्वारा विचलित गर्न सकिँदैन र स्थिर रहन्छ। अब प्रस्तुत छ गुणहरूबाट अतीत हुने विधि। माचयो व्यभिचारेण भक्तियोगेन सेवते सगुणा न समति त्यता ब्रह्म भूयाय कल्पते। जो पुरुष अव्यभिचारिणी भक्तिद्वारा अर्थात् इष्ट बाहेकहरू सांसारिक स्मरणबाट सर्वथा रहित भएर योगद्वारा अर्थात् त्यही नियत कर्मद्वारा मलाई निरन्तर बद्धछ र त्यो यी तिनवटै गुणहरूको राम्ररी पर ब्रह्मासँग एक हुने योग्य हुन्छ र जसको नाम कल्प हो। ब्रह्मासँग एकीभाव हुनु नै वास्तविक कल्प हो। अन्य भावबाट नियत कर्मको आचरण नगरिकन कोही पनि गुणहरूबाट अतीत हुँदैन र अन्त्यमा योगेश्वर निर्णय दिनुहुन्छ। ब्रह्माणो हि प्रतिष्ठा ममृतस्य वैवस्य च शाश्वतस्य च धर्मस्य सुखरस्य कान्तिकस्य च। हे अर्जुन, त्यस अविनाशी ब्रह्माको जोसँग त्यो कल्प गर्दछ, जसमा त्यो गुणातीत एकीभावबाट प्रवेश गर्दछ, अमृतको शाश्वत धर्मको र त्यस अखण्ड एकरस आनन्दको मानै आश्रय हुँ, अर्थात् परमात्मा स्थित सद्गुरु नै यी सबैका आश्रय हुन्। श्रीकृष्ण एउटा योगेश्वर थिए र अब यदि तपाईँलाई अव्यक्त अविनाशी ब्रह्मा शाश्वत धर्म अखण्ड एकारस आनन्दको आवश्यकता छ भने कुनै तत्त्वस्थित अव्यक्त स्थित महापुरुषको शरण लिनुहोस्, उनद्वारा नै यो सम्भव छ। यसरी यो अध्यायको निष्कर्ष भनेको के हो भने श्रीकृष्णले भनेका छन्, अर्जुन, ज्ञानहरूमा पनि अति उत्तम परम ज्ञानलाई म फेरि पनि तिम्रो लागि भन्नेछु, जसलाई जानेर मुनिजन उपासनाद्वारा मेरो स्वरूपलाई प्राप्त गर्दछन् र फेरि सृष्टिको आदिमा उनीहरू जन्म लिँदैनन्, तर शरीरको निधन त हुनु नै छ, त्यस समय ऊ व्यतीत हुँदैन। उसैले
र उनले वास्तवमा शरीरलाई त त्यसै दिन त्यागिदिन्छ र जुन दिन स्वरूपलाई प्राप्त गर्दछ। प्राप्ति जीवित अवस्थामा हुन्छ, तर शरीरको अन्त्य हुने बेलामा पनि ऊ व्यथित हुँदैन। प्रकृतिबाट नै उत्पन्न भएको रज, सत्व, तम र तीनवटै गुणहरू यस जीवात्मालाई शरीरमा बाँध्दछन् र दुई गुणहरूलाई थिचेर तेस्रो गुण बढाउन सकिन्छ। गुण परिवर्तनशील छन् र प्रकृति जो अनादि छ नष्ट हुँदैन, बरु गुणहरूको प्रभावलाई टार्न सकिन्छ। गुणले मनमा प्रभाव पार्दछन् र जब सत्वगुणको वृद्धि हुन्छ तबै सूर्य प्रकाश र बोध शक्ति रहन्छ। रजोगुण रागा तमगो र यस समय कर्मको लोभ रहन्छ, आसक्ति रहन्छ र अन्तस्करणमा तमगुण कार्यरूप लिएमा आलस्य प्रमादले चारैतिरबाट घेर्दछन् र सत्वगुणको वृद्धिमा मृत्यु प्राप्त पुरुषमाथिको निर्मल लोकहरूमा जन्म लिन्छन्। रजोगुणको वृद्धिमा प्राप्त भएको मानिस मानव योनिमा नै फर्केर आउँछन् र तमगुणको वृद्धिकालमा मानिस शरीर त्यागेर मध्यम योनि प्राप्त गर्दछन्। त्यसैले मान्छेलाई क्रमशः उन्नत गुण सात्विकतिर बढ्नु पर्दछ र वस्तुतः तीनवटै गुणहरू कुनै न कुनै योनिकै कारण हुन् र गुण नै आत्मालाई शरीरमा बाँध्दछन्। त्यसैले गुणहरूबाट अतीत हुनुपर्दछ र उनीहरू जसबाट मुक्त हुन्छन् त्यसको स्वरूप बताउँदै योगेश्वरले भन्नुभयो, अष्टधा मूल प्रकृति गर्भ धारण गर्ने माता हो र म नै बीजरूपी पिता हुँ। अरू न कोही माता न पिता छ। जबसम्म यो क्रम रहनेछ तबसम्म चराचर जगतमा निमित्त रूपले कोही न कोही माता पिता बन्दै रहनेछन्। तर वस्तुतः प्रकृति नै माता हो, म नै पिता हो। यसमाथि अर्जुनले 3 प्रश्न गरे कि गुणातीत पुरुषको लक्षण के हो, आचरण के हो र कुन उपायबाट मान्छेहरू यी तीनवटै गुणहरूबाट अतीत हुन्छ। यस प्रकार योगेश्वर श्रीकृष्णले गुणातीत पुरुषको लक्षण र आचरण बताउनु भयो र अन्त्यमा गुणातीत हुने उपाय पनि बताउनु भयो। जो पुरुष अविव्यभिचारी भक्ति र योगद्वारा निरन्तर मलाई भज्दछन् र तीनवटै गुणहरूबाट अतीत हुन जान्छन्, अरू कसैको चिन्तन नगर्दै निरन्तर इष्टको चिन्तन गर्नु अव्यभिचारी भक्ति हो। जो संसारको संयोगवियोगबाट सर्वथा रहित छ त्यसैको नाम योग हो। त्यसबाट कार्यरूप दिने प्रणालीको नाम कर्म हो। यज्ञ जसद्वारा सम्पन्न हुन्छ त्यो क्रियाकलाप कर्म हो। अव्यभिचारी भक्तिद्वारा त्यस नियत कर्मको आचरणबाट नै पुरुष तीनवटै गुणहरूबाट अतीत हुन्छ र अतीत भएर ब्रह्मासँग एकीभावको लागि पूर्णकल्पलाई प्राप्त हुनका निम्ति योग्य हुन्छ। गुण जुन मनमाथि प्रभाव पार्दछ त्यसको विलय हुनासाथ ब्रह्मासँग एकीभाव हुन्छ र यही वास्तविक कल्प हो। अतः भजन नगरिकन कोही गुणहरूबाट अतीत हुँदैन। अन्त्यमा योगेश्वर श्रीकृष्ण निर्णय दिनुहुन्छ कि त्यो गुणातीत पुरुष जुन ब्रह्मासँग एकीभावमा स्थित हुन्छ र त्यस ब्रह्माको अमृत तत्त्वको शाश्वत धर्मको र अखण्ड एकरस आनन्दको मानै आश्रय हुँ, अर्थात् प्रदानकर्ता हुँ। अब त श्रीकृष्ण गइसक्नुभयो, अब त्यो आश्रय पनि गइसक्यो। तब त यो बडो संशयको कुरा छ र यो आश्रय अब कहाँ मिल्नेछ। तर होइन, श्रीकृष्णले आफ्नो परिचय दिनुभयो र उहाँ एक योगी हुनुहुन्थ्यो। स्वरूप प्रस्थमा पुरुष हुनुहुन्थ्यो। शिष्यस्त्य सादिमत्वा परपन्नम। अर्जुनले भनेका थिए, म तपाईँको शिष्य हुँ, तपाईँको शरणमा हुँ, मलाई सम्हाल्नुहोस्। ठाउँ ठाउँमा श्रीकृष्णले आफ्नो परिचय दिनुभयो, स्थितिप्रज्ञ महापुरुषको लक्षण बताउनुभयो र उहाँसँग आफ्नो तुलना गर्नुभयो। अतः स्पष्ट छ कि श्रीकृष्ण एक महात्मा योगी हुनुहुन्थ्यो। अब यदि तपाईँलाई अखण्ड एकरस आनन्द, शाश्वत धर्म अथवा अमृत तत्त्वको आवश्यकता छ भने यी सबैको प्राप्तिको स्रोत एकमात्र सद्गुरु हुनुहुन्छ। सोझै पुस्तक पढेर कसैले उहाँलाई पाउन सक्दैनन्। जब त्यही महापुरुष आत्माबाट अभिन्न भएर रथी हुन्छ तब बिस्तारै बिस्तारै अनुरागीलाई सञ्चालित गर्दै उसको स्वरूपसँग जसमा उहाँ स्वयं प्रतिष्ठित हुनुहुन्छ पुर्याउनुहुन्छ। उहाँ नै एकमात्र मध्यम हुनुहुन्छ र यस प्रकार योगेश्वर श्रीकृष्णले आफूलाई सबैको आश्रय बताउँदै यस 4औं अध्यायको समापन गर्नुभयो, जसमा गुणहरूको विस्तारपूर्वक वर्णन गरिएको छ। ओम तत्सति। श्रीमद्भागवद्गीता उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे गुणत्रय विभाग योगे नाम चतुर्थोऽध्याय। यस प्रकार श्रीमद्भागवद्गीता रूपी उपनिषद एवं ब्रह्मविद्या तथा योगशास्त्र विषयक श्रीकृष्ण र अर्जुनको संवादमा गुणत्रय विभाग योगे नामको 14औं अध्याय पूर्ण हुन्छ। इति श्रीमत् परमहंस परमानन्दस्य शिष्य स्वामी अडगडानन्दकृते श्रीमद्भगवद्गीताये यथार्थगीताभाष्ये गुणत्रय विभाग योगे नाम 14 अध्याय। इस प्रकार श्रीमद् परमहंस परमानंद का शिष्य स्वामी अडगानंदकृत श्रीमद् भागवत गीता को भाष्य यथार्थ गीतामा गुणत्रय विभाग नामक को 14 अध्याय समाप्त हुन्छ। हरि ओम तत्सत्।
तपाईले श्रवण गर्नुभयो श्रीमद् भागवत गीताको बाँकी अध्याय र यस्तै धार्मिक भिडियो हेर्नका लागि सयपत्री अनलाइन टिभी युट्युबमा सब्स्क्राइब गर्न नबिर्सनुहोला। सब्स्क्राइबको लागि नजिकै रहेको सब्स्क्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सत्य तथ्य ताजा निष्पक्ष समाचार सबैभन्दा छिटो प्राप्त गर्ने तपाईको अधिकारमा हामीले गर्ने छैनौँ कुनै विलम्ब। हामी आएका छौँ थप परिमार्जित र परिष्कृत रूपमा। वेबसाइटमा www.saypatrionlinetv.com, फेसबुकमा www.facebook.com/saypatrionlinetv, त्यसैगरी युट्युबमा सयपत्री अनलाइन टिभी आजै लगइन गर्नुहोस्।